साथीहरु आज हामी चाहिँ क्रेब्स साइकल पढ्न गइरहेका छौं। क्रेब्स साइकल यो भेरी कन्सेप्चुअल छ साथीहरु। अलि राम्रोसँग ध्यान दिनु होला किनभने एक पटकमा बुझ्नेवाला छैन। यो क्रेब्स साइकल एकदम कन्सेप्चुअल छ है त। पहिला सुरु क्रेब्स साइकलको नाम किन क्रेब भयो भन्दाखेरि जुन यो साइकलको नाम छ नि, जुन साइकल छ यो रेस्पिरेसनको जुन थर्ड स्टेप हामीले भनिरहेका छौं क्रेब साइकल, यो चाहिँ हाम्रो सर ह्यान्स क्रेब, यो साइन्टिस्टको नाम हो। सर ह्यान्स क्रेबले चाहिँ यो पिजन मसल्समा चाहिँ पत्ता लगाउनु भएको थियो, डिस्कभर गर्नु भएको थियो। त्यही भएर उहाँकै नामबाट चाहिँ यसलाई क्रेब साइकल भनिएको हो। र उहाँले चाहिँ यो नोबेल प्राइज हुन्छ यो चाहिँ हाम्रो लिपम्यानसँग चाहिँ बाँड्नु भएको थियो। त्यति इम्पोर्टेन्ट छैन। अब एउटा कुरा बुझौँ, यो साइकल के हो। साइकल भन्ने बित्तिकै सबैले थाहा होला परिक्रमा गर्ने भनेको एउटै प्रोडक्ट, एउटै कम्पाउन्ड स्टार्टिङ प्रोडक्ट हुन्छ। त्यो स्टार्टिङ प्रोडक्टबाट सुरु हुन्छ र पछि फेरि फाइनलमा आइपुग्ने ठाउँ पनि त्यो जुन स्टार्टिङ प्रोडक्ट छ त्यहीँ आइपुग्छ। यदि मैले भन्न खोज्दाखेरि के भन्न खोजेँ भने जुन अक्जालो एसिटिक एसिडबाट यो जुन क्रेब्स साइकल स्टार्ट हुन्छ, यो क्रेब्स साइकल स्टार्ट हुन्छ, यो पछि फेरि इन भएर पछि फेरि यो सर्कल भएर फेरि के हुन्छ, कहाँ आइपुग्छ, यहाँ आइपुग्छ। र यही भएर यसलाई के भनेको यसलाई हामीले साइकल भनेको साथीहरु है त। साइकल भनेको नाउ क्रेब्स साइकल भेरी भेरी इम्पोर्टेन्ट छ, सबैलाई थाहा छ। र क्रेब्स साइकललाई अर्को पनि नाम भनिन्छ, विभिन्न प्रकारको नाम छ क्रेब्स साइकलमा। हेर्नु त, एउटा नाम छ त्यसलाई भन्छौँ हामीले साइट्रिक एसिड साइकल। साइट्रिक एसिड साइकल। किन साइट्रिक एसिड साइकल भनेको अहिले भन्छु म। पहिला साइट्रिक एसिडको कुरा बुझौँ। साइट्रिक एसिडको फर्मुला बुझौँ है त। साइट्रिक एसिडको फर्मुला बुझौँ। ले साइट्रिक एसिड, दिस इज द के हो, साइट्रिक एसिड हो। यो साइट्रिक एसिड हो। साइट्रिक एसिडको केमिस्ट्रीको फर्मुला, केमिकल फर्मुला हो। हेर्नुहोस्, यसमा कार्बोक्सिलिक एसिडको ग्रुप कतिवटा छ, 3टा छ। त्यही भएर यो साइकललाई अर्को पनि नाम भनिन्छ। के भनिन्छ भन्दाखेरि चाहिँ के भनिन्छ, ट्राई कार्बोक्सिलिक एसिड साइकल पनि भनिन्छ। ट्राई कार्बोक्सिलिक एसिड साइकल पनि भनिन्छ। ठीक छ। नाउ यो क्रेब्स साइकल अर्को नाम के हुँदो रहेछ, एउटा टिसिए साइकल। यसलाई के भन्छ हामीले, टिसिए साइकल पनि भन्छौँ है त। टिसिए साइकल पनि भन्छौँ। र अक्जालो एसिटिक एसिडको पनि अलिकति सर्टकट लेख्ने चलन छ, ओएए भन्छौँ, अक्जालो एसिटिक एसिड। र त्यसै गरी हाम्रो यो साइट्रिक एसिड भयो। ठीक छ। र हामीले क्रेब साइकलको कुरा यति गरौँ। र क्रेब साइकल कहाँ हुन्छ त, यो त सुरुमा मैले भनिसकेको छु। क्रेब साइकल टेक्स प्लेस इन कहाँ हुन्छ भन्दाखेरि म्याट्रिक्स अफ माइटोकन्ड्रियामा हुन्छ। म्याट्रिक्स अफ के हो, माइटोकन्ड्रियामा हुन्छ। म्याट्रिक्स अफ माइटोकन्ड्रियामा। यदि हामी एरोबिक रेस्पिरेसनको कुरा गर्ने हो भने जुन मेन साइकल हो, जुन मेन प्रोसेस हो, मेन स्टेप हो, जहाँबाट चाहिँ कार्बन डाइअक्साइड वाटर रिलिज हुन्छ, यो दिस इज द मेन स्टेप, यो हो क्रेब साइकल। र क्रेब साइकलको फाइनल प्रोडक्ट के भन्छ भने CO2 प्लस वाटर हो। यसको फाइनल प्रोडक्ट के भन्छ, CO2 प्लस वाटर। यसरी हेर्दाखेरि सिम्पली के देखिन्छ भन्दाखेरि क्रेब साइकल त के छ, डिस्ट्रक्टिभ प्रोसेस हो। खासमा रेस्पिरेसनै आफैमा के हो, डिस्ट्रक्टिभ प्रोसेस हो, क्याटाबोलिक प्रोसेस हो। यो सुरुमै भनेको थिएँ। तर क्रेब साइकल यस्तो प्रोसेस हो जसमा डिफ्रेन्ट इन्टरमिडिएट कम्पाउन्ड्सहरू बन्छ, जसमा 6 कार्बन कन्टेनिङ कम्पाउन्ड पनि बन्छ, 5 कार्बन कन्टेनिङ कम्पाउन्ड पनि बन्छ, 4 कार्बन कन्टेनिङ कम्पाउन्ड पनि बन्छ। यो डिफ्रेन्ट इन्टरमिडिएट कम्पाउन्ड्सहरू बन्छ। र ती इन्टरमिडिएट कम्पाउन्ड्सहरू फेरि नयाँ नयाँ अमाइनो एसिड्स, ट्रान्स नयाँ अमाइनो एसिड्सहरू बन्छ। त्यो यसलाई एनाबोलिक पनि भन्न सकिन्छ। एनाबोलिक पनि हो र क्याटाबोलिक पनि हो। त्यही भएर हामीले के भन्छ, कहिलेकाहीँ क्रेब साइकल इज अल्सो कल्ड एम्फिबोलिक पाथवे पनि भन्छ। यो दिस इज एमसिक्यू क्वेसन हो। यदि एमसिक्यूमा क्रेब साइकल इज एनाबोलिक, क्याटाबोलिक, एम्फिबोलिक आयो भने हामीले एम्फिबोलिक चाहिँ लाउनु पर्छ है। एम्फिबोलिक लाउनु पर्छ, यो एम्फिबोलिक लाउनु पर्छ। न ल क्रेब साइकल यति कुरा भयो। र क्रेब साइकलमा पनि हुने भनेको इन्जाइम्स 9वटा हुन्छ है। इन्जाइम्स 9वटा, स्टेप चाहिँ 10 नै हो, स्टेप्स 10 हुन्छ। र यसमा
यो कुरा बुझ्नु पऱ्यो है। र यसमा जेनरली कुरा बुझ्ने क्रेब्स साइकल अल्सोको लागि त के रहेछ, यसलाई ट्राई कार्बोक्सिलिक एसिड साइकल पनि भन्दो रहेछ, साइट्रिक एसिड साइकल पनि भन्दो रहेछ है। अब क्रेब्स साइकल आफूमा भएको यसलाई एम्फिबोलिक पाथवे भन्दो रहेछ। अक्जालिक एसिडिक एसिडबाट सुरु हुन्छ र पछि इन पनि के हुन्छ, अक्जालिक एसिडिक एसिडमै इन हुन्छ। र साइट्रिक एसिडको मैले यसमा फर्मुला देखाएँ, त्यसमा 3टा कार्बोक्सिलिक एसिड ग्रुप भएको कारणले गर्दाखेरि यसलाई के भन्दो रहेछ, ट्राई कार्बोक्सिलिक एसिड साइकल भन्दो रहेछ। र क्रेब्स साइकल टेक्स प्लेस इन द म्याट्रिक्स अफ माइटोकन्ड्रिया, यो त कति पटक सोध्यो होला है, आई क्यानट गेस, धेरै पटक सोधेको छ है। यसै कुरा बुझ्नु पऱ्यो। नाउ अब हामी चाहिँ जान्छौँ क्रेब्स साइकलको, अब क्रेब्स साइकलको डिस्क्रिप्सन, होल डिस्क्रिप्सनको लागि अब हामी जान्छौँ है त। ल हेर्नुहोस्, यो मैले एउटा चार्ट बनाएको छु क्रेब्स साइकलको, यो चार्ट हो। हेर्नुहोस्, मैले सबभन्दा सुरुमा के लेखेको छु भने पाइरुभिक एसिड छ, पाइरुभिक एसिडबाट बन्ने के रहेछ एसिटाइल कोइन्जाइम ए, र हामीले योसम्मको स्टेप, यसमा 2टा स्टेप पुऱ्याएको छ। एउटा ग्लाइकोलाइसिसबाट पाइरुभिक एसिड बनिहाल्यो, र पाइरुभिक एसिडबाट जब एसिटाइल कोइन्जाइम ए हुन्छ नि, यति बेला चाहिँ हामीले पढिसकेका छौँ अक्सिडेटिभ डिकार्बोक्सिलेसन हुन्छ। यसमा 2 NADH2 भन्छ प्लस 2टा CO2 चाहिँ बाहिर निस्किन्छ है त। किनभने पाइरुभिक एउटा हामीले यसमा चाहिँ एउटा मोलिकुलर पाइरुभिक एसिडको मात्र कुरा गरेका छौँ। यदि 2टा मोलिकुलर पाइरुभिक एसिड, खासमा त ग्लुकोजबाट 2टा मोलिकुलर पाइरुभिक एसिड बन्छ, त्यही भएर 2टा मोलिकुलर पाइरुभिक एसिडको लागि क्रेब्स साइकल पनि 2 चोटि रन हुनुपर्छ, 2 टाइम्स। क्रेब्स साइकल अल्सो रन 2 टाइम्स। ओके, नाउ एसिटाइल कोइन्जाइम ए, हामीलाई थाहा छ एसिटाइल कोइन्जाइम ए भनेको कति हो, 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो। र अक्जालो एसिटिक एसिड भनेको हामीलाई थाहा छ, अक्जालो एसिटिक एसिड भनेको चाहिँ 4 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, 4 कार्बन कन्टेनिङ कम्पाउन्ड हो। जब 4 कार्बन प्लस 2 कार्बन मिलिसकेपछि के बन्ला, अभियसली 6 कार्बन कन्टेनिङ कम्पाउन्ड बन्छ, 6 कार्बन कन्टेनिङ कम्पाउन्ड बन्छ। र यति बेला वाटर मोलिकुल पनि युज भएको हुन्छ, के भएको हुन्छ, वाटर मोलिकुल युज भएको हुन्छ। र यसबाट निस्किन्छ के बाहिर भन्दाखेरि कोइन्जाइम ए चाहिँ बाहिर निस्केको हुन्छ है। र अर्को कुरो के छ भने यसमा एउटा हामीले इन्जाइम जस्तै एउटा युज गर्छौँ, त्यो भनेको चाहिँ के हो, साइट्रिक एसिड सिन्थेटेज भन्छ, साइट्रिक एसिड सिन्थेटेज, ठिक छ। र यहाँबाट बन्यो के भन्दाखेरि साइट्रिक एसिड बन्यो। अब हेर्नुहोस्, साइट्रिक एसिडबाट जब यो सिस एकोनेटिक एसिड हुन्छ, यसमा केही चेन्ज भएको हुँदैन, सिम्पली के भएको हुन्छ भन्दाखेरि चाहिँ यसमा जुन वाटर मोलिकुल छ, यो वाटर मोलिकुल चाहिँ बाहिर निस्केको हुन्छ, यति मात्र चेन्ज हो, अरू पनि केही पनि चेन्ज हुँदैन। र यसको इन्जाइमको नाम चाहिँ हामीले भन्छौँ एकोनिटेज इन्जाइम, एकोनिटेज इन्जाइम। ल अब हामी जान्छौँ सिस एकोनेटिक एसिडबाट के भन्छ, आइसोसाइट्रिक एसिड भन्छ। र यसमा चाहिँ भएको के हुन्छ भन्दाखेरि वाटर इन मात्र भएको हुन्छ, प्लस इन्जाइम सेम हो, एकोनिटेज। अब ख्याल राख्नुपर्छ है। अब अघि मैले रिभर्सिबल साइन मात्रै देखाएको थिएँ, अब के आयो, इरिभर्सिबल साइन। यो साइन त्यति म्याटर त गर्दैन, त्यही पनि बुझ्नु होला है, त्यही पनि यो लेख्दाखेरि ध्यान राख्नु होला। आइसोसाइट्रिक एसिडबाट के भन्छ, अक्जालो सक्सेनिक एसिड, अक्जालो सक्सेनिक एसिडमा पुग्छ। यति बेला के हुन्छ भन्दाखेरि, यति बेला चाहिँ आइसोसाइट्रिक एसिडबाट चाहिँ के हुन्छ भने हाइड्रोजन लस हुन्छ, र त्यो हाइड्रोजन चाहिँ कसले एक्सेप्ट गर्छ भन्दाखेरि NAD+ एक्सेप्ट गरेर के बन्छ भन्दाखेरि NADH2 बन्छ। के भन्छ साथी, NADH2 बन्छ हो। र यति बेला हाम्रो इन्जाइम युज भएको हुन्छ, त्यो इन्जाइमको नाम चाहिँ के हो, आइसोसाइट्रिक के रहेछ, डिहाइड्रोजिनेज हो, आइसोसाइट्रिक डिहाइड्रोजिनेज। यो याद राख्नु होला है साथी, यो याद राख्नु होला, यो भेरी भेरी इम्पोर्टेन्ट छ, आइसोसाइट्रिक डिहाइड्रोजिनेज। नाउ नेक्स्ट वान इज अक्जालो सक्सेनिक एसिड छ, र अक्जालो यसमा कुनै डिकार्बोजाइलेसन त भएको छैन, यसको मतलब के रहेछ, यो 6 कार्बन हो भने यो पनि 6 कार्बन हो, यो पनि 6 कार्बन हो, र यो पनि 6 कार्बन हो। अब आउँछ डिकार्बोक्सिलेसन रियाक्सन। अब यसमा चाहिँ के हुँदो रहेछ भने एउटा कार्बन डाइअक्साइड के हुन्छ, रिलिज हुन्छ, एउटा कार्बन डाइअक्साइड रिलिज हुन्छ। कार्बन डाइअक्साइड रिलिज भएपछि अभियसली कति कम्पाउन्ड हो, 5 कार्बन कन्टेनिङ कम्पाउन्ड बन्छ। कति हो, 5 कार्बन कन्टेनिङ कम्पाउन्ड बन्छ। र 5 कार्बन कन्टेनिङ कम्पाउन्ड पछि अक्जालो सक्सेनिक एसिड भयो। र यसमा इन्जाइमको नाम पनि याद गर्नुहोस्, इन्जाइमको नाम सजिलै छ, जे काम भएको छ त्यही इन्जाइम, त्यही अनुसारको इन्जाइमको नाम छ अक्जालो सक्सेनिक डिकार्बोक्सिलेज, अक्जालो सक्सेनिक डिकार्बोक्सिलेज, यो याद राख्नु होला। ल अब अल्फा किटोग्लुटारिक एसिड, यो अल्फा किटोग्लुटारिक एसिडको नाम एकदम याद राख्नु होला, किनभने सबभन्दा मोस्ट अनस्टेबल प्रोडक्ट फर्म ड्युरिङ द क्रेब्स साइकल सोध्यो भने अल्फा किटोग्लुटारिक एसिड भन्छ, किनभने अल्फा किटोग्लुटारिक एसिड विभिन्न प्रकारको ट्रान्सअमिनेसनबाट विभिन्न प्रकारको एमिनो एसिड्सहरू पनि भन्छ, त्यही यो सबभन्दा मोस्ट अनस्टेबल प्रोडक्ट हो, अहिले पनि भन्छु म है। अब जब अल्फा किटोग्लुटारिक एसिड
अल्फा किटो ग्लुटारिक एसिड फेरि सक्सिनाइल कोइन्जाइममा जाँदाखेरि फेरि के हुन्छ डी कार्बोक्सिलेसन हुन्छ फेरि के हुन्छ डी कार्बोक्सिलेसन हुन्छ डी कार्बोक्सिलेसन भयो र डी कार्बोक्सिलेसन हुनुको साथसाथै यसमा हाइड्रोजन पनि लस हुन्छ त्यो हाइड्रोजन कसले एक्सेप्ट गर्छ भन्दाखेरि Na++ एक्सेप्ट गर्छ र बनाउँछ के भन्दाखेरि NADH2 बनाउँछ NADH2 बनाउँछ यसको इन्जाइमको नाम पनि याद गरौँ इन्जाइमको नाम के हो दुईटै हुन सक्छ अल्फा किटोग्लुटारिक डी कार्बोजाइलेज पनि हो र डी हाइड्रोजिनेज पनि हो याद राख्नु होला है डी कार्बोजाइलेज पनि हो एन्ड डी हाइड्रोजिनेज पनि हो ल जब सक्सिनाइल कोइन्जाइम बन्यो अब सक्सिनाइल कोइन्जाइमबाट कहाँ जान्छ सक्सिनिक एसिडमा जान्छ र यसमा के हुन्छ भन्दाखेरि जीडी यसमा चाहिँ एउटा एटीपी फर्मेसन यो याद गर्नुस् होला जीडीपी इज इक्विभ्यालेन्ट टु एटीपी अहिले भन्छु त्यही पनि यो जीडीपी जुन छ यसमा के भन्छ जीटीपीमा चेन्ज हुनु लाइक यसलाई सम्झिनु होला जीटीपी इज इक्विभ्यालेन्ट टु एटीपी यो चाहिँ सबस्ट्रेट लेभल फस्फोरिलेसन भयो सबस्ट्रेट लेभल फस्फोराइलेसन किन भयो भन्दाखेरि डाइरेक्टली एटीपी बनिरहेको छ डाइरेक्टली जीटीपी बनिरहेको छ जीटीपी इज इक्विभ्यालेन्ट टु एटीपी यो सम्झिनुस् है जीटीपीबाट जीटीपी बनिएको छ त्यसलाई हामीले के भन्छ सबस्ट्रेट लेभल फस्फोराइलेसन भन्छौँ सबस्ट्रेट लेभल फस्फोराइलेसन भन्छौँ यसमा इनअर्ग्यानिक फस्फेट युज भएको हुन्छ यसमा के भएको हुन्छ इनअर्ग्यानिक फस्फेटबाट यो काम भएको हुन्छ इनअर्ग्यानिक फस्फेट यसमा एड भएको हुन्छ र त्योबाट चाहिँ यो जीटीपीमा चेन्ज भएको हुन्छ नाउ र यसको इन्जाइमको नाम छ काइनेज हो किनभने काहीँ एटीपी बन्यो भने काइनेज भन्छ त्यसको नाम के रहेछ भने सक्सिनाइल थायोकाइनेज के रहेछ सक्सिनाइल थायोकाइनेज नाउ जब सक्सिनिक एसिड बन्यो सक्सिनिक एसिडबाट फेरि के बन्यो फ्युमारिक एसिड बन्यो सक्सिनिक एसिडबाट फ्युमारिक एसिड बन्दा सिम्पली हामी के भन्छौँ भने FAD+ यो पनि एउटा के हो हाइड्रोजन एक्सेप्टर हो है हाइड्रोजन एक्सेप्टर लाइक NAD+ यो के भन्छ FADH2 भन्छ यसमा पनि के भएको रहेछ डिहाइड्रोजिनेज भएको रहेछ हो कि नै डिहाइड्रोजिनेज र त्यो इन्जाइम कुन रहेछ भने त्यसलाई भन्छ हामीले सक्सिनिक एसिड डिहाइड्रोजिनेज भन्छौँ सक्सिनिक एसिड डिहाइड्रोजिनेज र अहिले म भनिदिन्छु सक्सिनिक एसिड डिहाइड्रोजिनेज इन्जाइम भेरी भेरी इम्पोर्टेन्ट छ किनभने अल द इन्जाइम्स अफ क्रेब्स साइकल आर फाउन्ड इन द मैट्रिक्स अफ माइटोकन्ड्रिया एक्सेप्ट सक्सिनिक एसिड डिहाइड्रोजिनेज विच इज फाउन्ड टु बी अट्याच टु द इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया यो याद गर्नुहोस् विच इज फाउन्ड टु बी अट्याच टु द इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया नाउ फ्युमारिक एसिड भन्यो नाउ फ्युमारिक एसिड पछि हामी के आउँछ भन्दाखेरि अब म्यालिक एसिडतिर आउँछ जब फ्युमारिक एसिड जब म्यालिक एसिडमा चेन्ज हुन्छ त्यति बेला वाटर मोलिक्युल के भएको हुन्छ नि वाटर मोलिक्युल 8 भएको हुन्छ र यति बेला फ्युमारेज इन्जाइम चाहिँ युज भएको हुन्छ फ्युमारेज इन्जाइम नाउ अब म्यालिक एसिड भन्यो म्यालिक एसिडबाट अक्जालिक एसिडिक एसिड भन्दा पनि फेरि के हुन्छ हाइड्रोजन लस हुन्छ र त्यो हाइड्रोजन कसले एक्सेप्ट गर्छ भन्दाखेरि NAD+ ले एक्सेप्ट गरेर NADH2 बनाउँछ र यसमा इन्जाइमको नाम के होला अभियसली यसमा हाइड्रोजन लस भएको छ जुन हाइड्रोजन लस कसले एक्सेप्ट गरेको छ भन्दाखेरि NAD+ ले त्यसलाई म्यालेट डिहाइड्रोजिनेज यो याद राख्नु होला म्यालेट डिहाइड्रोजिनेज र यसरी हेर्दाखेरि लगभग पुरै त कम्प्लिट भएको छैन तर लगभग इन्जाइम र के बन्छ भने चाहिँ हामीले त्यो चाहिँ लेख्यौँ यसको ट्रिक चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ ओ साइट्रिक एसिड इज अफ कोर्स अ सिल्ली स्टुपिड फनी मोलिक्युल यस्तो धेरै ट्रिक्स निमोनिक्सहरु छ तर सकभर निमोनिक्स भन्दा पनि कन्सेप्टलाई ध्यान दिनु होला यो प्रोडक्टहरु चाहिँ लगभग आफै याद हुन्छ है धेरै प्र्याक्टिस गरिरहनु आफै याद हुन्छ मलाई पनि धेरै प्र्याक्टिस गरेर आफै याद भएको हो यसलाई के भन्छ भन्दाखेरि ट्रिकहरु चाहिँ सम्झे पनि ठिकै छ तर धेरै ट्रिक्सहरु किन सम्झिनुहुन्छ किनभने जुलोजीमा तपाईले धेरै ट्रिक्स सम्झिनु पर्छ बोटनीमा पनि ट्रिक्स दिस इज द कन्सेप्चुअल ट्रिकमा नपढ्नु होला यो भन्छु म है ठीक छ सर्टकट यसमा एटीपी कति बन्छ सर्टकट चाहिँ त्यो पढे हुन्छ ल यसमा म अब दुई तीनटा कुराहरु भन्छु जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ दुई तीनटा कुराहरु भन्छ जुन चाहिँ एकदम बढी इम्पोर्टेन्ट छ है त एकदम बढी इम्पोर्टेन्ट छ र यसमा म त्यो लेख्न गइरहेको छु हेर्नुस् होला नम्बर 1 के छ भने यसमा सबभन्दा कुरा जान्नुपर्छ मस्ट
यसमा याद गर्नुहोस् है, म लेख्छु हेर्नुहोस्, मस्ट अनस्टेबल अथवा मस्ट इम्पोर्टेन्ट पनि हो, मस्ट अनस्टेबल पनि हो तर मस्ट इम्पोर्टेन्ट हो, जहाँबाट विभिन्न प्रकारको अमाइनो एसिड्सहरू पनि बनाइन्छ जुन एकदम मस्ट इम्पोर्टेन्ट प्रडक्ट जुन छ त्यो चाहिँ के हो भने अल्फा किटोग्लुटारिक एसिड। भेरी भेरी इम्पोर्टेन्ट छ अब यो अल्फा किटोग्लुटारिक एसिड र अर्को कुरा याद गर्नुहोस्, यसमा जुन मस्ट स्टेबल प्रोडक्ट फर्म भएको हुन्छ, मस्ट स्टेबल प्रोडक्ट जुन फर्म भएको हुन्छ त्यो चाहिँ के रहेछ, साइट्रिक एसिड हो। साइट्रिक एसिड हो र त्यसैको जुन स्टेबल प्रोडक्ट फर्म भएको छ त्यसैको नामबाट यसको क्रेब साइकलको नाम के पनि राखेको, साइट्रिक एसिड साइकल पनि राखेको, यो याद गर्नु होला। त्यसैको नामबाट यसलाई के राखेको भन्दाखेरि साइट्रिक एसिड साइकल पनि राखेको, यो याद गर्नु होला है। र यसै गरी अर्को पनि याद राख्नु जुन भेरी भेरी कन्फ्युज बनाउन सक्छ, यसमा के याद राख्नु भन्दाखेरि चाहिँ अलिकति यो फोकस राम्रो भइरहेको छैन, हेर्नुहोस् एसिटाइल कोइन्जाइमे जुन यो एसिटाइल कोइन्जाइमे हामीले भनेका छौँ, एसिटाइल कोइन्जाइमे जुन छ यो एसिटाइल कोइन्जाइम ए इज द इन्ट्री सबस्ट्रेट हो। के हो यो, इन्ट्री सबस्ट्रेट, यो याद गर्नु होला, इन्ट्री सबस्ट्रेट हो। र जुन अक्जालो एसिटिक एसिड छ, यो अक्जालो एसिटिक एसिडलाई हामीले OAA पनि भन्छौँ, मैले अगाडि पनि भनिसकेको छु। OAA जुन 4 कार्बन कन्टेनिङ कम्पाउन्ड छ इज ओपनिङ or starting substrate हो, इज ओपनिङ अर स्टार्टिङ सबस्ट्रेट हो, यो याद राख्नु होला, इज ओपनिङ अर स्टार्टिङ सबस्ट्रेट हो। धेरै धेरै इम्पोर्टेन्ट छ, एकदम याद राख्नु होला यो। र यसमा मैले सबभन्दा बढी क्वेसन सोध्ने चाहिँ कहाँबाट, यो स्टेप्स हुन्छ सक्सिनाइल कोइन्जाइम ए बाट सक्सिनिक एसिड भन्छ, यसलाई सबस्ट्रेट लेभल फस्फोरिलेसन भन्छ। धेरै धेरै इम्पोर्टेन्ट छ, अब सबस्ट्रेट लेभल फस्फोरिलेसन भन्छ यसलाई, SLP, धेरै सोध्छ यो सबस्ट्रेट लेभल फस्फोरिलेसन। र अर्को यो सक्सिनिक एसिडबाट जब फिमारिक एसिड जान्छ नि, यसमा यो इन्जाइम भेरी भेरी इम्पोर्टेन्ट छ, सक्सिनिक एसिड डिहाइड्रोजिनेज इन्जाइम छ जुन भेरी भेरी इम्पोर्टेन्ट छ। किनभने सक्सिनिक एसिड डिहाइड्रोजिनेज यस्तो मात्र इन्जाइम हो जुन म्याट्रिक्स अफ माइटोकोन्ड्रियामा नपाएर इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रियामा अट्याच्ड भएको हुन्छ, त्यही भएर भेरी इम्पोर्टेन्ट छ। र योभन्दा अगाडि क्वेसन के सोधेको थियो भने मार्कर इन्जाइम अफ माइटोकोन्ड्रिया सोध्यो भने सक्सिनिक एसिड डिहाइड्रोजिनेज हो, यो पनि नोट गर्नु होला, मार्कर इन्जाइम अफ माइटोकोन्ड्रिया इज सक्सिनिक एसिड डिहाइड्रोजिनेज हो। सक्सिनिक एसिड के रहेछ, डिहाइड्रोजिनेज हो। लगभग याद गर्नु, लेख्नुहोस् अक्जालो एसिटिक एसिड छ 4 कार्बन कन्टेनिङ कम्पाउन्ड, एसिटाइल कोइन्जाइम छ जुन ग्लाइकोलाइसिस हुँदै अक्सिडेटिभ डिकार्बोक्सिलेसनबाट बनेको छ, 2 कार्बन कन्टेनिङ कम्पाउन्ड, दुईटा मिलेपछि साइट्रिक एसिड बन्छ, साइट्रिक एसिडबाट वाटर लस गरेपछि सिस एक्नेटिक एसिड बन्छ, र सिस एक्नेटिक एसिड पछि फेरि वाटर इन हुन्छ, त्यसमा आइसोसाइट्रिक एसिड बन्छ, त्यसपछि आइसोसाइट्रिक एसिडबाट यसलाई के हुन्छ, डिहाइड्रोजिनेज भएर के हुन्छ भन्दाखेरि NADH2 मा चेन्ज हुन्छ, अक्जालो सक्सिनिक एसिड बन्यो, त्यसपछि अक्जालो सक्सिनिक एसिडबाट अल्फा किटोग्लुटारिक एसिडमा के हुन्छ, फर्स्ट डिकार्बोक्सिलेसन हुन्छ, CO2 गयो, त्यसपछि अल्फा किटोग्लुटारिक एसिडपछि फेरि सक्सिनाइल कोइन्जाइमे बन्छ जसमा डिहाइड्रोजिनेज पनि हुन्छ र डिकार्बोजाइलेज पनि हुन्छ, फेरि 5 कार्बन अल्फा किटोग्लुटारिक एसिडबाट फेरि के भन्छ, सक्सिनाइल कोइन्जाइमे बन्छ, सक्सिनाइल कोइन्जाइमे। त्यसपछि हामी कुरा गर्छौँ सक्सिनाइल कोइन्जाइमे बन्छ, सक्सिनाइल कोइन्जाइमे बनेको हुन्छ। सक्सिनाइल कोइन्जाइमे बनेपछि सक्सिनाइल कोइन्जाइमे बन्यो, त्यसपछि हामी के जान्छौँ, सक्सिनिक एसिडमा जान्छौँ, यसमा फेरि के हुन्छ, सबस्ट्रेट लेभल फस्फोरिलेसन भएको हुन्छ, फिमारिक एसिड म्यालिक एसिड हुँदै अक्जालो एसिटिक एसिड बन्छ, फेरि यही जुन सबस्ट्रेटबाट स्टार्ट भएको थियो त्यही सबस्ट्रेटमा फेरि के हुन्छ, यो त्यहीँबाट सुरु हुन्छ र त्यहीँबाट इन्ड हुन्छ, फेरि यो साइकल 1 टर्न। मैले भनिसकेको छु पाइरुभिक एसिड, एउटा पाइरुभिक एसिडको लागि क्रेब साइकल एकचोटि टर्न हुन्छ, तर हामीले 2टा पाइरुभिक एसिड बनेको हुन्छ, साथसाथै 2टा एसिटाइल कोइन्जाइमै बनेको हुन्छ, त्यही भएर हामीले के भन्छौँ भने यो क्रेब साइकल चाहिँ फर अक्सिडेसन अफ 1 मोलिकुलर ग्लुकोज क्रेब साइकल अपरेट्स 2 टाइम्स। र यो कुरा बुझ्नुहोस्, क्रेब साइकल मात्र यस्तो हो, क्रेब साइकल इज द मोस्ट इम्पोर्टेन्ट, किनभने यसबाटै कार्बन डाइअक्साइड पनि रिलिज यसबाटै भएको हुन्छ, वाटर पनि प्रोड्युस यसबाटै भएको हुन्छ, र एटिपी जुन छ, एटिपी जुन यहाँ प्रोड्युस भएको NADH2 छ, आफ्टर गोइङ
अक्सिडेटिभ फस्फोराइलेसन अथवा ETS त्यहाँबाट चाहिँ के हुन्छ ATP रिलिज भएको हुन्छ र मोस्ट इम्पोर्टेन्ट पार्ट अफ एरोबिक रेस्पिरेसन इज द क्रेब्स साइकल भेरी भेरी इम्पोर्टेन्ट छ अब यो क्रेब्स साइकलबाट नै CO2 र वाटर म यहाँ क्याल्कुलेसन अर्को लेक्चरमा गरौँला तर के छ भने क्रेब्स साइकलको क्याल्कुलेसन भेरी भेरी इम्पोर्टेन्ट छ त्यो अलि धेरै बुझ्नुपर्छ त्यसको लागि राम्ररी बुझ्नुपर्छ त्यही भएर अर्को लेक्चरमा म गर्छु अहिले के बुझ्नुस् भने यो स्टेपहरू राम्रोसँग याद गर्नुस् र अर्को लेक्चरमा गर्दा तपाईहरुलाई पनि सजिलो होस् क्रेब्स साइकलको मोस्ट इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यसको जुन क्याल्कुलेसन पार्ट छ अहिले चाहिँ यसबाट बढी सोधेको के छ भने यो सक्सिनाको इन्जाइमबाट सक्सिनिक एसिड पाउँदाखेरि के हुन्छ सक्सिना थायकाइनेज जुन चाहिँ सबस्ट्रेट लेभल फोस्फोरिलेसनको स्टेप कुन स्टेपबाट कुन स्टेपमा जाँदाखेरि चाहिँ यो सबस्ट्रेट लेभल फोस्फोरिलेसन अकर हुन्छ क्रेब्स साइकलमा सोध्न सक्छ अर्को यो सक्सिनिक एसिड डिहाइड्रोजन इन्जाइमको बारेमा सोध्न सक्छ अर्को अल्फा किटोग्लुटारिक एसिडबाट कि यसको बारेमा यो अनस्टेबल प्रोडक्ट हो जस्तै साइट्रिक एसिड सबभन्दा मोस्ट स्टेबल प्रोडक्ट हो हैन यो अनि यो चाहिँ सोध्न सक्छ यति सोध्न सक्छ र आजलाई यति नै म भोलि नै तपाईलाई यो क्रेब्स साइकलको बारेमा चाहिँ एकदम यो क्याल्कुलेसन एकदम भेरी भेरी इम्पोर्टेन्ट छ जुन इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो ल्याउने छु हस् त नमस्ते।